हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ देव्यै नमः। ॐ उद्यद्भानुसहस्रकान्तिमरुणा क्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरम् हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसद् वक्त्रारविन्दश्रियम् देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। ओम श्री देव्यै नमः। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 5 मा उपस्थित भइसकेका छौँ। श्रीमद्देवी भागवत महापुराणको महात्म्य खण्ड तपाईँ हामीले श्रवण गर्दैछौँ। श्री स्कन्द पुराणबाट निकालिएको जो महात्म्य खण्ड छ त्यो महात्म्य खण्डभित्रका कथा प्रसङ्गहरू श्रवण गर्दै आउने क्रममा अध्याय 4 भित्र हामी प्रवेश गरिरहेका छौँ। यहाँ अध्याय 4 भित्र कस्तो कथा छ त्यो त पक्कै पनि हामीले श्रवण गर्नेछौँ। जहाँबाट हजुरहरूले श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा बनिरहोस्। श्रद्धा साथमा सुन्यो, विश्वासका साथमा सुन्यो भने पक्कै पनि भगवतीले यो मेरो भक्त हो अथवा यी मेरी भक्ता हुन् भनेर पक्कै पनि चिन्नुहुन्छ, जान्नुहुन्छ। किनभने हामीमा आस्था हुनु पर्यो, श्रद्धा हुनु पर्यो, भक्तिभाव हुनु पर्यो र त उहाँसँग हामी कनेक्ट हुन सक्दछौँ। त्यतिकै हामीले कहाँ कनेक्ट हुन सकिन्छ, होइन र? प्यारो भक्त भागवतहरू, धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ भने ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। अब हामीले यो नवरात्रभरि त पक्कै पनि कथा श्रवण गर्नेछौँ। त्यस पछाडि हेरौँ भगवान भगवतीको कृपा कस्तो रहन्छ, हजुरहरूमा कतिको आस्था श्रद्धा रहन्छ, त्यही अनुसार हामीले अगाडि पुरा कथा राख्नेछौँ। मैले अगाडि पनि यो जानकारी हजुरहरूलाई दिएको छु। यदि हजुरहरूमा पनि श्रद्धा भयो, होइन, हजुरहरूले पनि अल्छी गर्नु भएन, सुनौ हजुरहरूलाई पनि लागेको छ भने पक्कै पनि हामीले पुरै श्रीमद्देवी भागवत महापुराण यसरी नै राखिसक्नेछौँ। यदि अब हजुरहरूमा पनि अल्छीपना भयो भने अब हामीले पनि अब हेरौँ टाइम कतिको मिल्छ, समय मिलेछ भने त वर्षक राख्ने प्रयत्न हामीले गर्ने नै छौँ। प्यारा भक्त भागवतहरू, अब हामी कथामा अगाडि बढिरहेका छौँ। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ कि यहाँनिर ऋषिहरूले अझै देवीका महिमाका बारेमा सुन्ने इच्छा गर्नुभएको थियो। सबैले प्रश्न गर्नुभयो, होइन हामी त अझै सुन्न चाहन्छौँ भनेपछि अब सुतजीले यहाँ सुनाउनु भएको छ कि अगस्त्य मुनि र कार्तिकेयको संवादको रूपमा यहाँनिर जुन कथा छ त्यो कथा श्रवण गराउनु भएको छ। प्यारा भक्त भागवतहरू, एकजना ऋतवाक नामबाट विख्यात अत्यन्त बुद्धिमान मुनि हुनुहुन्थ्यो। छोरा जन्मियोपछि प्यारा भक्त भागवतहरू, तर छोरा अत्यन्त दुष्ट जन्मियो। बुवा आमाले भनेको नमान्ने, आफ्नै हिसाबमा चल्ने, केही गर्दाखेरि पनि सुधार गर्न सकिएन। एकदम चिन्तामा
परिराख्नु भएको थियो ऋतवाक मुनि। एक दिन गर्ग नाम गरेका ऋषिसँग भेट भयो, आचार्यसँग भेट भयो। त्यस पछाडि आफ्ना अब सबै पीर व्यथाहरू उनै गर्ग ऋषि उनै आचार्यलाई पोख्न लाग्नुभयो। हे गुरुजी, आज म अत्यन्त दुखी छु। मैले विवाह पनि विधि विधान पूर्वक गरेको थिएँ, राम्रा राम्रा कर्महरू पनि गरेको थिएँ, देवता पितृ आदिलाई पनि मनाएको थिएँ। तर मैले गृहस्थ धर्मलाई राम्ररी पालना गर्दा गर्दै पनि मैले चाहे जस्तो भएन। मेरो छोरो मेरो इच्छा विपरीत लाग्यो। मैले विधिपूर्वक पञ्चमहायज्ञको अनुष्ठान पनि गरेको थिएँ, सबै कुरा मैले गरेँ। गुरुजी, के कारणले गर्दा यस्तो मेरो छोरो भयो त्यो बताइदिनुहोस्। हे गर्गमुनि, नरक प्राप्तिको डरबाट बस्नको लागि पुत्र जन्माउने इच्छाले मैले विधिवत गर्भधान संस्कार गरेकै हो। मैले फेरि पत्नीसँग विषय भोगको आनन्द लिन गर्भधान गरेको थिइनँ त्यो समयमा। हे गुरुवर, हे मुनिवर, हे मेरो भगवान, दुःखदायक माता पिता प्रति उद्दण्ड रहने र बन्धु बान्धवहरूलाई पीडा दिने त्यो पुत्र मेरो दोषले हो अथवा मेरी पत्नीको दोषले हो अथवा के कारणले उत्पन्न भयो त? यस्तो दुष्ट छोरो कसरी उत्पन्न भयो बताइदिनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। त्यसपछि ज्योतिष शास्त्रका ज्ञाता गर्गाचार्यले ऋतवाक मुनिको वचन सुन्नु भएपछि सबै कारणहरूमाथि राम्ररी विचार गर्नुभयो। उहाँले ध्यान लगाउनु भयो, हेर्नुभयो, ज्योतिष शास्त्रको गणना गर्नुभयो र भन्नुहुन्छ, मुने नैवापराधस्ते न मातुर न कुलस्य च रेवत्यन्तं तु गणान्तं पुत्रदहो शिल्य कारणम्। हे मुनि, यसमा तपाईको कुनै दोष छैन, बालकी आमाको पनि कुनै दोष छैन र कुलको पनि कुनै दोष छैन। रेवती नक्षत्रको अन्तिमको 2 घडी भागलाई गणान्त योग भनिन्छ। त्यसमा पैदा भएकाले नै यो बालक दुष्ट एवं उद्दण्ड हुन गएको हो। केमा जन्मिएछ? रेवती नक्षत्रको अन्तिम 2 घडी यो गणान्त मूलमा जन्मियो। त मूल नक्षत्रमा जन्मिसकेपछि मूल शान्ति गर्नु पर्थ्यो हैन र? मूल शान्ति गर्नु पर्यो। त रेवतीको पनि गणान्त मूलमा जन्मिएको छ। त्यसै कारणले गर्दा यो बालक उद्दण्ड हुन गएको हो। हे मुनि, अशुभ समयमा तपाईको छोरो पैदा भएको छ, त्यसैले त्यो तपाईका लागि दुःखदायक बनेको छ। यसमा अरू कुनै कारण छैन। त्यसैले हे मुनि, यस दुःखलाई शान्त गर्न तपाईले प्रयत्नपूर्वक सम्पूर्ण दुर्गति नाश हुने कल्याणी जगदम्बा दुर्गा भगवतीको आराधना गर्नुहोस्। अनि मात्र यो गणान्त मूलको शान्ति हुन्छ, अनि मात्र छोरोलाई राम्रो हुन्छ र छोरो पनि ठिक लाइनमा हिँड्छ। गर्गाचार्यको यो वचन सुनेर ऋतवाक मुनिलाई अत्यन्त क्रोध उठ्यो र उनी मूर्छित पनि भए। तिनले रेवती नक्षत्रलाई श्राप दिँदै भने, त्यो समयमा त्यो नक्षत्र आकाशबाट भुइँमा खसिहालोस्। हे रेवती नक्षत्र, तिमीले गर्दा सबैले दुःख पाइरहेका रहेछन्, तिमीलाई बरु म आकाशबाट भुइँमा खसाइदिन्छु। हेर्नुहोस् है, यति शक्तिशाली ऋषि रहेछ प्यारोक्त भागवत। त तुरन्त श्राप दिए। दत्ते शापे तुर्तेनाथ पुष्णो भन्छ पपातखात् कुमुदाद्रौ भासमानं सर्वलोकस्य पश्यतः। ऋतवाक मुनिले श्राप दिन साथ आकाशमा चम्किरहेको रेवती नक्षत्र मानिसहरूले हेर्दा हेर्दै आकाशबाट कुमुद पर्वतमा खस्न पुग्यो। कहाँ खसेछ? कुमुद पर्वतमा खस्यो रेवती नक्षत्र। हेर्नुहोस् है ल, रेवती नक्षत्र कुमुद पर्वतमा खसेका कारण त्यो पर्वत रैवतक नामबाट प्रसिद्ध भयो। त्यो दिनदेखि त्यो पर्वत पनि अत्यन्त रमणीय देखिन लाग्यो। रेवतीलाई श्राप दिएर ऋतवाक मुनिले महर्षि गर्गद्वारा बताइएको विधि अनुसार भय जो
हटाउने र सम्पूर्ण दुर्गतिलाई नाश गर्नेवाली जो भगवती हुनुहुन्छ उनै भगवतीको राम्ररी आराधना गरेर सुख र सौभाग्य प्राप्त गरेका थिए। रेवतीलाई श्राप दिए र त्यो गणान्त मूलको शान्तिका लागि भगवतीको आराधना गरेका थिए। कसले? ऋतवाक मुनिले। कार्तिकेयले अगाडि गएर भन्नुहुन्छ रेवत्या, अब यहाँ भन्नुहुन्छ हे अगस्त्यजी, त्यस रेवती नक्षत्रको महान तेजबाट कुमुद पर्वतमा एउटी कन्या पैदा भइन्। त्यो समयमा ती अत्यन्त रूपवती भएका कारण मानिसहरूका नजरमा दोस्री लक्ष्मी झैं मानिएकी थिइन्। रेवती नक्षत्रको कान्तिबाट प्रकट भएकी ती कन्यालाई देखेर कुमुद पर्वतमा आश्रम बनाई बसेका मुनि प्रमोद प्रसन्न भए त्यो समयमा, र उनले कन्याको नाम रेवती नै राखिदिए। त्यसपछि ब्रह्मर्षि प्रमुसले ती कन्यालाई कुमुदाचलमा रहेको आफ्नो आश्रममा लिएर आएर छोरी झैं ती कन्याको धर्मपूर्वक पालन पोषण गरे। जय बोलौं श्री भगवती उमा की जय होस्। हेर्नुहोस् है, अब उनी भगवतीको आराधना गरेर भगवतीको कृपाले नै ती ऋतवाक जो ऋषि हुनुहुन्थ्यो उनले त्यो गणान्त मूलको शान्ति गरे। अब हेर्नुहोस्, अब यहाँ के हुन्छ त? अब त्यस पछाडि ती छोरी झैं पालना गरे ती ऋषिले। समय बित्दै गयो, ती कन्या युवती भइन्। यौवनमा पदार्पण गरेकी आफ्नी अत्यन्त राम्री कन्यालाई देखेर, अत्यन्त राम्री कन्यालाई देखिसकेपछि मुनिले अब विचार गरे ती कन्याका लागि उचित वर कुन हुन सक्छ, अब विवाह गरिदिनु पर्छ। त्यतिकै राखेर त भएन, अब विवाह गर्नु पर्यो। अब वर खोज्न लागे, धेरै खोजी गरेपछि पनि मुनिले कन्याको लागि कुनै वर पाउन सकेनन्। त्यो समयमा अनि उनी आफ्नो अग्निशालामा प्रवेश गर्न बाध्य भए। त्यहाँ उनले अग्नि देवताको स्तुति गर्न लागे। अग्निशालामा प्रवेश गरेर अग्नि देवताको स्तुति गरे। प्रमुच ऋषिको स्तुतिबाट प्रसन्न भएर अग्नि देवताले कन्याको योग्य वर संकेत गर्दै भने त्यो समयमा, हे मुनि, तपाईकी कन्याका पति धर्मपरायण, बलवान, मधुर वचन बोल्ने र शत्रुबाट पराजय नहुने, यानी कि शत्रुलाई जित्ने राजा दुर्दम हुनेछन्। अग्निका यस्ता वचन सुनेर ती जो मुनि हुनुहुन्थ्यो, मुनि प्रमुच पनि अत्यन्त प्रसन्न हुनुभयो। प्रमुच ऋषि अत्यन्त खुसी हुनुभयो। संयोगले त्यसै बेला शिकारको निहुले दुर्दम नामक प्रतिभाशाली राजा प्रमुच मुनिको आश्रममा त्यतिखेरै आइपुगेछन्। ल हेर्नुहोस् है, अब यो संयोग जुर्यो नि त्यस्तै खालको, त्यहीँ आइपुगे। अब के भयो त? अब यस्तै प्रकारले बलवान र अत्यन्त गहकिलो ओजले सम्पन्न प्रियव्रतको वंशका राजा दुर्दम विक्रमशीलका पुत्र थिए ती, र कालिन्दीको गर्भबाट पैदा भएका थिए ती दुर्दम। अनि अब मुनिको आश्रममा प्रवेश गर्न लागे। त्यो समयमा त्यहाँ आइपुगेर त मुनिको आश्रममा प्रवेश गर्दा उनले त्यहाँ प्रमुचलाई देखेनन्, प्रमुच ऋषिलाई देखेनन्। तर त्यहाँ बसेकी रेवती नाम भएकी कन्यालाई एक्लै देखेर सोध्न लागे। हे प्रिया भन्दै सम्बोधन गरी उनलाई सोध्न लागे। के भनेर सोधे त राजा दुर्दमले? महर्षिर भगवान् अस्मादाश्रमात् क्व गतः प्रिये तत्पादौ द्रष्टुमिच्छामि वद कल्याणी तत्त्वतः। हे प्रिया, महर्षि भगवान प्रमुच यस आश्रमबाट कहाँ जानुभयो, कहाँ जानुभएको छ? हे कल्याणी, मलाई साँचो कुरा बताऊ, म उहाँका चरणको दर्शन गर्न चाहन्छु। यसरी राजा दुर्दमले भनेपछि कन्याले भनिन्, अग्निशाला मुपगतो महाराज महामुनि निःसकामाश्रमात्तूर्णं राजाप्याकर्ण्य तद्वचः। कन्याले भनिन्, हे महाराज, महामुनि प्रमुच अग्निशालामा जानुभएको छ।
कन्याको यो उत्तर सुनेर राजा पनि छिटै दगुर्दै कन्याशालामा जान भनी आश्रमबाट बाहिर आए। राजा अग्निशालामा पुगेपछि प्रमुख मुनिले राजाको लक्षणले सम्पन्न भएका विनम्र राजा दुर्दमलाई आश्रम बाहिर रहेको अग्निशालाको ढोकामा उभिरहेको देखे। मुनिलाई देखेर राजाले प्रणाम गरे र मुनि प्रमुखले शिष्यलाई भने, हे गौतम, राजा यहाँ आउनु भएको छ। उहाँ अर्घ्य दिन योग्य हुनुहुन्छ, त्यसैले छिटै राजाका निम्ति अर्घ्य तयार गर। धेरै दिनपछि उहाँ यहाँ आउनु भएको छ र विशेष रूपमा उहाँ हाम्रा ज्वाइँ पर्नुहुन्छ। यसो भनेर मुनि प्रमुखले राजालाई अर्घ्य प्रदान गर्दा भए। राजाले पनि विचार गर्दै त्यसलाई ग्रहण गर्दा भए। राजा अर्घ्य ग्रहण गरेर आसनमा बसेपछि मुनि प्रमुखले, जो मुनि हुनुहुन्थ्यो प्रमुखले उनलाई आशीर्वादका वचनद्वारा अभिनन्दन गर्दै भला कुसारी गरिसकेपछि अब सोध्न लागे, हे राजन, तपाईँ सन्चै हुनुहुन्छ? तपाईँको सेना, खजना, बन्धु बान्धव, सेवक समुदाय, सचिव, नगर, देश आदि सबैमा कुशल मङ्गल त छ? हे नरेश, तपाईँकी पत्नी यही हुनुहुन्छ, उहाँ पनि सकुशल हुनुहुन्छ। उहाँको विषयमा मैले कुशल प्रश्न गर्नु परेन। तपाईले अरू अन्य रानीहरूको कुशलक्षेम बताउनुहोस्। हजुरका त अन्य रानीहरू पनि होलान् क्या र? अरू चाहिँ ठिकै छन्, अरूको बारेमा बताउनुहोस् भनेर मुनिले यसरी प्रश्न गरेपछि राजा अगाडि भन्नुहुन्छ, भगवं स्त्वत् प्रसादेन सर्वत्राणामयं मम एतत् कुतूहलं ब्रह्मन् मद्भार्या कात्र विद्यते। हे भगवान, हजुरको कृपाको प्रभावले मेरो राज्यमा सबै किसिमको कुशलता छ, किनभने हजुर जस्ता सन्त महन्त ऋषि सन्यासी आदिको आशीर्वाद छ नि त। त्यसै कारणले गर्दा अहिलेसम्म राम्रो छ, कुनै पनि समस्या छैन। हजुरको कृपाले गर्दा कुनै पनि समस्या छैन, कुशल छ अहिलेसम्म, यसको मतलब। हे महर्षि, अब मैले हजुरसँग सोध्नु छ, हजुरले तपाईँकी पत्नी यहाँ सन्चै हुनुहुन्छ भन्नुभयो, ती मेरी पत्नी को हुन् त? हजुरले त यहाँ तपाईँकी पत्नी सन्चै छिन् भनेर भन्नुभयो, यो त म त अचम्ममा परेँ, आश्चर्यमा परेँ भनेर यसरी राजाले प्रश्न गरेपछि अगाडि ऋषिले भन्नुहुन्छ, रेवती नामते भार्या रूपेण प्रतिमा भुवि विद्यते त्र कथं पत्नीं तां न वेदसि महीपते। हे पृथ्वीपति, संसारमा अद्वितीय सौन्दर्यले सम्पन्न भएकी रेवती नामक तपाईँकी पत्नी यहीँ बस्नुहुन्छ नि? तपाईँलाई थाहा छैन के तपाईँ आफ्नै पत्नीलाई चिन्नुहुन्न र? राजाले अगाडि गएर उत्तर दिए, हे प्रभु, सुभद्रा आदि मेरा अनेक पत्नी त घरमै छन् त, म त केवल तिनीहरूलाई नै जान्दछु। यी रेवती को हुन्? मैले यिनलाई चिनेको छैन, कसरी मेरी पत्नी भनेर हजुरले भन्नुहुन्छ? फेरि यी रेवती को हुन्? त ऋषिले अगाडि गएर उत्तर दिनुहुन्छ, प्रियेति साम्प्रतं राजं त्वयोक्ताय महामते सा विस्मृता क्षणादेव याते श्लाघ्यतमा प्रिया। हे बुद्धिमान राजा, तपाईले आश्रममा प्रवेश गर्दा हे प्रिया भनेर जसलाई बोलाउनु भएको थियो नि, ती आफ्नै अत्यन्त सुयोग्य पत्नीलाई किन तपाईले यति चाँडै बिर्सिदिनु भयो? हजुरले ए प्रिया भनेर भन्नुभयो नि, त्यति भनिसक्यो, सकिगयो। तर राजाले अगाडि गएर फेरि भन्नुभयो, हे मुनिवर, हजुरले भन्नुभएको कुरा झुट्टा होइन। मैले ती युवतीलाई सामान्य रूपमा प्रिया भनेको थिएँ, ख्यालठट्टा गरेर पो प्रिया भनेको थिएँ। मेरो कुनै नराम्रो भावना थिएन, त्यसैले हजुरले म माथि रिस नगर्नुहोस्। पक्कै पनि हजुरले म माथि रिस गरेर यसरी भन्नुभएको होला। मैले त ख्यालठट्टा रेलामा पो सोधेको पो त एउटा सम्बोधन गरेर। तर अगाडि गएर ऋषिले भन्नुहुन्छ, हे महाराज, तपाईँको भाव नराम्रो थिएन त्यो म बुझ्दछु, र नराम्रो छैन त्यो पनि म बुझ्दछु। तपाईले साँचो कुरा गर्नुभएको थियो। प्रिया भन्ने बाणी अग्निदेवद्वारा प्रेरणा प्रदान गरिएका कारण नै तपाईँको मुखबाट प्रकट भएको थियो।
हे राजन, मैले यिनका पति को हुनेछन् भनी आज अग्निदेवतासँग सोधेको थिएँ। उहाँले भन्नुभयो यिनका पति निश्चित रूपमा राजा दुर्दम हुनेछन् भनेर अग्निदेवले मलाई भन्नुभएको छ हे राजन। त्यसैले मैले कन्यादान गरेर दिइने यी कन्यालाई तपाईले स्वीकार गर्नुहोस्। यी कन्या हजुरले स्वीकार गर्नुपर्छ। तपाईले यिनलाई प्रिया भनिसक्नु भएको छ, त्यसैले कुनै शङ्का नमानेर ग्रहण गरिबक्सेला हजुरले ग्रहण गर्नुहोस्। अरू कुनै विचार नगर्नुहोस्। अरू कुनै विचार गर्नुपर्ने कारण नै छैन। श्रुत्वै तत स्वभवत तूष्णीं चिन्तयन् मुनिभासितं वैवाहिकं विधिं तस्या मुनिः कर्तुं समुद्यतः। मुनिको कुरा सुनेर राजा दुर्दम केही बेर अब यहाँ चिन्तन गर्न लाग्नु भएछ नि। राजा दुर्दमले केही बेर चिन्तन गर्दै मौन हुन लाग्नुभयो। मुनि पनि दुवैको विवाह गर्ने तयारीमा जुटे। अब ल हेर्नुहोस्, अब यस्तो स्थिति भएको छ यहाँ। त्यसपछि विवाहका लागि मुनिलाई तत्पर भएको देखेर ती कन्या रेवतीले भनिन्। ती मुनिले अब विवाहका लागि तयारी गर्न लाग्नुभयो। रेवतीले सोधिन्, हे पिताजी, तपाईले मेरो विवाह गर्न चाहनुहुन्छ भने अरू नक्षत्रमा नगरी रेवती नक्षत्रमा नै मेरो विवाह गराउनुहोस्, अथवा रेवती नक्षत्रमा नै जन्मिएकोसँग मेरो विवाह गराउनुहोस्। अब ऋषिले अगाडि गएर भन्नुभयो, हे छोरी, विवाह गर्न योग्य अरू धेरै नक्षत्र छन्। रेवती नक्षत्रमा कसरी विवाह गर्न सकिन्छ? रेवती नक्षत्रमै मेरो विवाह गर्नुहोस्, भर्सक रेवती नक्षत्रमै जन्मिएकासँग। भन्नुको मतलब यो हुन सक्छ प्यारा भक्त भागवतहरू, किनकि रेवतीलाई त ऋतवाक मुनिले शराब दिएर आकाशबाट जमिनमा खसालिदिएका छन्। अरू कुनै नक्षत्र हुन सक्छ नि विवाहका लागि, किन चिन्ता गर्छु? यति भनेपछि कन्याले भनिन्, फेरि रेवती नक्षत्र बाहेक अरू कुनै नक्षत्र पनि मेरो विवाहका लागि उचित हुने छैन हे ऋषीश्वर, हे पिताजी। त्यसैले मेरो प्रार्थना छ कि हजुरले जसरी भए पनि मेरो विवाह रेवती नक्षत्र भएको समयमा गर्नुहोस्। यो समय नै मेरो लागि उचित हुनेछ। ऋषिले अगाडि भन्नुहुन्छ, प्राचीन समयमा मुनि ऋतवाकले रेवती नक्षत्रलाई पृथ्वीमा खसाइदिएका थिए। अन्य नक्षत्रमा विवाह गर्न तिमीलाई मन छैन भने अब तिम्रो विवाह कसरी हुन सक्दछ र? त्यो रेवती नक्षत्र त अहिले आकाशमा छैन, पृथ्वीमा छ। कन्याले भनिन् फेरि अगाडि गएर, हे पिताजी, के ऋतवाक मात्रै तपस्वी हुन् र? उनले मात्रै तपस्या गरेका छन् र? के हजुरले मन वचन कर्मबाट त्यस्तो तपस्या गर्नुभएको छैन र? हे पिताजी, मैले हजुरको तपस्याको शक्ति चिनेको छु, मैले चिनेकी छु। हजुरले संसारको सृष्टि पनि गर्न सक्नुहुन्छ भने अब हजुरले गर्न नसक्ने कुराहरू के रहन्छ र? त्यसैले हजुरले आफ्नो तपस्याको प्रभावले पृथ्वीमा खसेको रेवती नक्षत्रलाई आकाशमा स्थापित गरिदिनुहोस्। त्यसै नक्षत्रमा मेरो विवाह गरिदिनुहोस्, अनि होइन भने त यो शुभ हुने छैन। अब ऋषिलाई यसरी भनिसकेपछि ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे छोरी, तिम्रो कल्याण होस्। तिमीले यसो भन्छौ भने अब मैले त्यस्तै गर्नेछु। तिम्रो हितका लागि मैले आज नै रेवती नक्षत्रलाई सोम मार्ग अर्थात् नक्षत्र मण्डलमा स्थापित गरिदिनेछु, चिन्ता नगर भनेर यसरी ऋषिले भन्नुभयो। कार्तिकेयले अगाडि गएर भन्नुहुन्छ, हे अगस्त्य मुनि, यसो भनेर मुनिले आफ्नो तपस्याको शक्तिबाट छिट्टै रेवती नक्षत्रलाई पहिले झैं नक्षत्र मण्डलमा स्थापित गराइदिनु भयो। त्यसपछि मुनि प्रमुचले रेवती नक्षत्रमा विवाहको विधि अनुसार आफ्नी कन्या रेवतीलाई राजा दुर्दमका हातमा सुम्पिदिनु भयो। यसरी कन्याको विवाह सम्पन्न गरेपछि मुनिले राजालाई भने, हे वीर, तपाईको अभिलाषा के छ? मलाई बताउनुहोस्, म त्यसलाई पूरा गरिदिनेछु। यति भनिसकेपछि राजाले अगाडि गएर भन्नुभयो, हे मुनिवर, म स्वयम्भुव मनुको वंशमा पैदा भएको छु। मेरो यही इच्छा छ कि हजुरको कृपाबाट मैले मनवन्तरको अधिपति हुने पुत्र प्राप्त गरौँ। यो मेरो इच्छा छ, यो इच्छा हजुरले पुरा गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म यो चाहना राख्दछु भनिसकेपछि मुनिले अगाडि गएर भन्नुहुन्छ,
तपाईँको यस्तो अभिलाषा छ भने तपाईँले भगवती दुर्गाको आराधना गर्नुहोस्। यसो गर्नाले मात्र तपाईँको पुत्र अवश्य नै मनमन्तरको अधिपति बन्नेछ। त्यस्तो पुत्र जन्मिनेछ जो मनमन्तरको अधिपति हुन्छ। ल हेर्नुहोस्, मुनिले यसरी भनिदिनु भयो। अनि यस्तै प्रकारले पञ्चम पुराण श्रीमद्देवी भागवतलाई 5 पटक श्रवण गर्नुहोस् पुरा। यसरी श्रवण गरेपछि तपाईँले आफूले चाहे अनुसारको पुत्र प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नुपर्छ। देवी भागवतम नाम पुराणम यत्तु पञ्चमम पञ्चकृत्वस्तु तत्श्रुत्वा लप्स्यसे भीमतम सुतम। हजुरले यति गर्नै पर्छ। रेवतीको गर्भबाट उत्पन्न भएका कारण रैवत नाम गरेका तपाईका छोरा 5औं मनु वेदज्ञाता, शास्त्रको तत्व जान्ने, धर्मनिष्ठ र अपराजेय अथवा कसैले पनि पराजय गर्न नसक्ने त्यस्ता हुनेछन्। मुनि प्रमुखले यसो भनेपछि प्रसन्न भएर प्रभावशाली राजा दुर्दमले मुनिलाई प्रणाम गर्न लागे। त्यस पछाडि आफ्नी नवविवाहिता पत्नी रेवतीका साथमा आफ्नो नगरतर्फ प्रस्थान गरे। यहाँबाट हामीले के बुझ्नुपर्छ त्यो त मैले अगाडि बताउनेछु। आज भएन भने भोलि बताउनेछु। प्यारा भक्त भागवतहरु, महामती राजा दुर्दमले आफ्ना बाबु बाजेको परम्पराबाट प्राप्त भएको राज्यमा शासन गरे। त्यस पछाडि यसरी शासन गरे र ती धर्मात्मा राजाले आफैले जन्माएका छोरा छोरी झैं प्रजाहरूको पालन गर्न लागे। एक पटक राजा दुर्दमको घरमा महात्मा लोमस ऋषि आएका थिए। राजाले प्रणाम गरे र विधिपूर्वक पूजा गरी दुवै हात जोडेर भन्न लागे, हे भगवान, हे लोमस मुनिजी, हजुरले ममाथि कृपा गर्नु भएकोमा म अत्यन्त कृतार्थ छु। हजुरले कृपा गर्नु भएमा अझ म कृतार्थ हुनेछु, किनभने कृपा त एकपटक गरिहाल्नु भयो, किनभने मेरो घरमा आउनुभयो। म छोरा जन्माउने इच्छाले हजुरको मुखारविन्दबाट श्रीमद्देवी भागवत नामक पुराण श्रवण गर्न चाहन्छु। हजुरले मलाई पुराण श्रवण गराइदिनु पर्यो। राजाको प्रार्थना वचन सुनेर लोमस मुनि अत्यन्त प्रसन्न हुनुभयो र मुनि अत्यन्त लोमस मुनि प्रसन्न भएपछि भन्न लाग्नुभयो, हे राजा, तपाईँ अत्यन्त धन्य हुनुहुन्छ, किनकि तिनै लोकी आमा देवी भगवतीमा तपाईलाई यस्तो भक्ति लागेको छ। हो, जोसुकैलाई कहाँ कथा सुन्न मन लाग्छ, तर तपाईलाई त लाग्यो हैन। त्यसैले तपाईँ त धन्य हुनुहुन्छ। तपाईँ पक्कै पनि अब भाग्यमानी बन्नुहुनेछ, किनभने तपाईले अब श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नुहुनेछ। हे राजा, तपाईँ धन्य हुनुहुन्छ, किनकि तिनै लोकी आमा देवी भगवतीमा तपाईलाई यस्तो भक्तिभाव लागेको रहेछ। देवता, दानव र मानवहरूद्वारा आराधना गरिनुहुने परा भगवती जगदम्बामा यदि तपाईको भक्ति उत्पन्न भएको छ भने तपाईको कार्य सिद्धि अवश्य पनि हुनेछ। यहाँ कसैले अब रोक्दा रोकिनेवाला छैन। जय बोलो भगवती उमा की जय होस्। त्यसैले हे राजा, मैले तपाईलाई श्रीमद्देवी भागवत महापुराण अवश्य सुनाउने छु, जुन पुराणको श्रवण मात्रले कुनै पनि कुरा अप्राप्य हुँदैन, सबै कुरा प्राप्त गर्न सकिन्छ। मुनि लोमसले कुनै उत्तम दिनमा अब हे राजा, अब तपाईले श्रीमद्देवी भागवत सुन्नुहोस् भनी सम्बोधन गरे अनि त्यस पछाडि सुनाउन थाले। ल हेर्नुहोस् है, अब मुनि लोमसले राजाले यसरी अनुरोध गरिसकेपछि कुनै उत्तम समय अब चाहियो नि त, साहित्य चाहियो। त्यतिकै त हामीले सुनेर पूर्ण फल प्राप्त गर्न सकिन्न। त्यसैले उत्तम साहित्यबाट थालेको कुनै पनि पुराण छ भने त्यसले हामीलाई पूर्ण फल दिन्छ। प्यारा भक्त भागवतहरु, होइन भने हामीले चाहे जस्तो अलि हुँदैन। हुन त भक्तिभाव श्रद्धा हो आफ्नो, होइन, सुनेर हामीले ज्ञान त लिन सक्छौँ, तर त्यसको पूर्ण फल भने पाउँदैन। ल हेर्नुहोस्, अब यहाँनिर राजाले उत्तम साहित्य जुराउन लाग्नुभयो र यहाँ पुराण श्रवण गराउन लाग्नुभयो। मुनि लोमसले कुनै उत्तम दिनमा अब यहाँनिर श्रीमद्देवी भागवत महापुराण श्रवण गराउनका लागि सुरुवात गर्नुभयो। राजाले पनि आफ्नी रानीका साथ 5 पटकसम्म, एक पटक होइन रहेछ, कति पटक? 5 पटक। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, 5 पटकसम्म श्रीमद्देवी भागवत महापुराणको विधिवत श्रवण गरेका थिए।
कथा समाप्ति भएको दिन धर्मात्मा राजा दुर्दमले अत्यन्त खुसी हुँदै देवी भागवत महापुराण र लोमस मुनि दुवैको पूजा गरे। राजाले 9 अक्षरको नवारण मन्त्रद्वारा हवन पनि गराए। हवन गरेर कुमारी कन्याहरूलाई भोजन पनि गराए। कहिले? अन्तिम दिन। ल हेर्नुहोस् है। र पत्नी सहित ब्राह्मणहरूलाई धेरै दक्षिणा एवं दान पनि दिए। धेरै दान दिएर सन्तुष्ट पनि तुल्याए। यज्ञ गरे, दान पनि दिए, दक्षिणा पनि गरे। केही समय बितेपछि भगवतीको कृपाबाट दुर्दम राजाकी रानी रेवतीले लोक कल्याण गर्ने, अब यहाँ गर्भधारण गरिन्। लोकको कल्याण गर्ने, गर्भधारण गरिन् भन्नुको मतलब सबैलाई राम्रो हुने, लोकको कल्याण हुने। हामीले यसरी बुझ्नु पर्यो। त्यस्तो गर्भधारण गर्न पुगिन्। त्यसपछि सम्पूर्ण ग्रह नक्षत्र आफ्नो ठाउँमा रहेको उत्तम समयमा र विभिन्न थरीका मङ्गल उत्सव मनाइरहेको समयमा रेवतीले पुत्र पैदा गरिन्। जय बोलौं भगवती उमा की जय होस्। कसको कृपाले? उनै भगवती उमाको कृपाले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, कति महिमा छ श्रीमद् भागवत महापुराणको। हामी त एकचोटि यसो सुन्छौँ, अलिकति सुन्दा सुन्दै बिचैमा छोडिदिन्छौँ। अनि फल नै प्राप्त भएन भन्छौँ। विभिन्न दुःख परो भन्छौँ। दुःख त हो नि त, दुःखालय हो यो। संसारमा आएका छौँ दुःख खेप्नका लागि। त फेरि सुखी हुनु छ भने चाहिँ अहिलेदेखि हामी लाग्नु पर्यो। प्यारा भक्त भागवतहरू, जसरी हामीले धन कमाउनका लागि जोडतोड गरिरहन्छौँ, त्यसरी नै पुण्य कमाउनका लागि जोडतोड गर्ने हो भने पक्कै पनि हाम्रो कल्याण हुन्छ। प्यारा भक्त भागवतहरू, त्यो धनले त हामीले अहिले यहाँ रहन्जेलसम्म मात्र यस गर्न अथवा यस आराममा हामीले समय बिताउन सक्दछौँ त्यो धनले। तर पुण्य कमाएका छौँ भने मृत्यु पछाडि पनि त्यो पुण्यले हामीलाई धेरै माथि पुर्याउँछ भने मृत्यु पछाडि हामीले यदि मोक्ष प्राप्त गरिएन र फेरि मनुष्य जीवन लिएर आउनु पर्यो भने फेरि हामीले एकदम उत्तम कुलमा जन्म लिन पाउँछौँ। यो त हामीले अगाडि अगाडि नै धेरै कुराहरू श्रवण गरेका छौँ प्यारा भक्त भागवतहरु। ल हेर्नुहोस् है। अब हेर्नुहोस्, अब यहाँनिर पैदा भए पुत्र, छोरा जन्माइन्। कसले? उनै रेवतीले। अब पुत्र जन्मको समाचार सुनेर राजा दुर्दम पनि निकै खुसी भए। उनले स्नान गरेर सुवर्ण कलशको जलद्वारा, भनेको हो सुनको कलशमा जल राखेर नवजात पुत्रको जात कर्म आदि संस्कार पनि सम्पन्न गराए। विधि विधान पूर्वक नि काम गर्दा हामीले के गर्नु पर्यो? अलिकति भए पनि विधि पुर्याएर गर्नुपर्छ। तर सम्भव भएन भने त्यही अनुसार हामीले कर्म त गर्नुपर्छ। वर्षक सम्भव भएसम्म हामीले विधि विधान पुर्याउने प्रयत्न गर्नुपर्छ। जय बोलौं भगवती उमा की जय होस्। ल हेर्नुहोस् है। अब के भयो यस पछाडि? त्यस पछाडि राजाले विधिपूर्वक दान दक्षिणा आदि पनि दिए। गरिब दीन दुखी असहाय सहित साधु सन्त ब्राह्मण जतिलाई वर्ण गर्नु भएको थियो, जोबाट उहाँले कर्म गराउनु भएको थियो, सबैलाई सन्तुष्ट बनाउनु भयो। अब पुत्र यसरी जन्मिसकेपछि आफूले गर्ने कर्म सबै गरिसकेपछि केही समय, केही वर्ष बितेर गयो। यसरी केही समय बितेर जाँदा छोरो पनि बढ्दै बढ्दै गएपछि छोराको व्रतबन्ध संस्कार गर्ने बेला भयो। प्यारा भक्त भागवतहरु, त छोराको संस्कार, व्रतबन्ध आदि संस्कार पनि गरियो। राजाले आफ्ना छोरालाई वेद वेदाङ्ग सहित वेदहरूको अध्ययन पनि गराए। अब पढ्नु पनि त पर्यो हैन? पढ्नु पर्यो, विद्या आर्जन गर्न पर्यो है। यो सबै कार्य राजाले गराएका छन्। जय बोलौं भगवती उमा की जय होस्। यसरी राजाको त्यो अत्यन्त रैवत नामक तेजस्वी छोरा समग्र विद्याहरूको खजाना भयो। पछाडि गएर सबै कुरा जान्ने, नजान्ने केही पनि छैन। ल हेर्नुहोस् है। सबै कुरा जान्ने, सबै भक्तिभाव आदिले पूर्ण भएको, भगवान भगवती प्रति भक्तिभाव राख्ने, धर्मात्मा, अत्यन्त शस्त्र अनि अस्त्र चलाउन पनि श्रेष्ठ भएको नि, सबै कुरा जान्ने,
धर्मको वक्ता र पालनकर्ता हुन गयो। पछि गएर छोरो त्यसपछि ब्रह्माजीले त्यस रैवत नामक राजकुमारलाई मनुको पदमा नियुक्त गर्नुभयो। कसको कृपाले? उनै भगवतीको कृपाले। ती राजकुमार मन्वन्तराधिपतिका रूपमा रहेर धर्मपूर्वक अब पृथ्वीको शासन गर्न थाले। मन्वन्तरको अधिपति पो भएछन्। यो के कारणले भएका हुन् भन्दा उनै भगवती दुर्गाको सेवा आराधना उपासनाका कारणले। ल हेर्नुहोस्, कति व्यक्तिलाई यश पनि मिल्ने भयो, धन पनि मिल्ने भयो, होइन, ऐश्वर्य सुख शान्ति सबै मिल्ने रहेछ। तर अलिकति टाइम लाग्छ नि त। आज गरौँ भोलि नै त पाइँदैन, होइन, अहिले गरौँ एकैछिनमा त पाइँदैन, अलिकति टाइम लाग्छ। भगवतीले अवश्य पनि सबैको कल्याण गर्नुहुन्छ भनेसम्मका आजको यो कथा प्रसङ्ग हजुरहरू समक्षमा मैले श्रवण गराएँ। अब यहाँबाट उताको कथा, भोलिको कथामा हामीले श्रवण गर्नेछौँ। भोलिको भागमा जय बोलौँ भगवती उमा की जय।